जुन खस्केको कन्फिडेन्स र उद्योग व्यवसायको वर्तमान परिस्थिति र आगामी 2-4 महिना 6 महिनासम्म हेर्ने परिस्थिति भनौँ नि हामीले अनुमान गर्ने हो। त्यसमा कोभिडले गर्दा जे समस्या आएको छ त्यसमा खासै हाम्रो मनोबल बढ्ने अथवा हामीले केही सकारात्मक रूप खासै देखाएको छैन। भनेपछि अलिकति यो बन्दाबन्दी पनि खोलियो, उद्योग धन्दा पनि चल्यो अलिअलि। तर आखिरमा यो शनि कुरा त होइन, आज मात्र कमाएर आज खाने त होइन। उद्योग व्यवसायले त भोलिको पनि सोच्नुपर्छ। अनि हामीले ब्रोडली हेर्दाखेरि अब 90% क्षेत्रको कुरा गरौँ, 10-15%, 5-10% यो टेलिकम लगायत अरूमा त त्यति इफेक्ट आउँदैन। तर 90% क्षेत्रमा हामीले हेर्दाखेरि आजको परिस्थिति पनि गाह्रै छ र भोलि आउने समयमा पनि गाह्रै देखिन्छ हामीलाई। अनि धेरै हदसम्म अर्थतन्त्र त जोडेकै हो। तपाईँको एउटा उद्योग धन्दाबाट अर्को जोडिन्छ, अर्कोले अर्को जोडिन्छ। हामी सबै एउटै भनौँ नि एउटै फ्रेमवर्क हो, पार्ट नै हो। त्यसले हेर्दाखेरि जब मेजोरिटी अफ अर्थतन्त्र कमजोर भयो भने भोलि अर्को पार्ट पनि कमजोर भइ नै हाल्छ। अब मिडियाको इक्जाम्पल लिउँ, मिडियालाई पनि भोलि अर्थतन्त्र कमजोर भएपछि मिडियालाई पनि फरक परिरहेछ। त्यस्तै हेर्दाखेरि हाम्रो मनोबलमा खास चेन्ज पनि आएको छैन र भोलिको आउने समय हामीले गाह्रो देखिरहेका छौँ। प्राइमरली जो बेसिक रिक्वायरमेन्टको क्षेत्रहरू छन्, हामी खाद्यान्नको कुरा गरौँ, कृषिको कुरा गरौँ, अति इत्यादि यस्तो क्षेत्र चाहिँ प्रभावित पनि कम भएको र फास्टेस्ट रिकभरी गर्छ होइन। त्यसपछि अलिकति हामीले यो टेलिकम लगायत टेक्नोलोजीको कुराहरूमा पनि त्यो चाहिँ त्यो सेवाको कुरा गरौँ, टेलिकम सेवामा अथवा इभन हार्डवेयरको कुरामा मोबाइल फोन, ल्यापटप इत्यादि त्यो पनि अब आवश्यक कुरामा आइदियो। अब कसैलाई बच्चा स्कुलमा पढ्ने छ, घरमा पढ्ने छ भने कि मोबाइल चाहियो कि ल्यापटप चाहियो। त्यो क्षेत्रलाई अब त्यो 10%, 15% छोडिदिनु भने अनि यो कृषि र खाद्यान्नको अलिकति छोडिदियो भने अरू सबै क्षेत्रलाई हाम्रो विचारमा यो कति समय लाग्छ भन्नु गाह्रो छ। तर अहिले कमसेकम कम्तीमा 6 महिनादेखि 1 वर्षलाई चाहिँ गाह्रै हुन्छ भने त्यो चाहिँ कन्फर्म भन्नु सकिन्छ, देखिन्छ हामीलाई। अब 1 वर्षपछि पनि रिकभर हुन्छ कि हुँदैन त्यो धेरै कुरामा मात्रै डिपेन्ड गर्छ। टुरिज्मको कुरा आयो, रेमिटेन्सको कुरा आयो, अति इत्यादि अब हाम्रो आन्तरिक भनौँ नि सरकारको नीतिको पनि कुरा हुन्छ। अरू पनि धेरै कुरा मिलाएर त्यसमा कसरी के असर आउँछ विश्वको पनि कुरा हेर्नु पर्यो, हाम्रो इन्डियाको पनि हालत हेर्नु पर्यो। त्यही हिसाबले धेरै कुरामा डिपेन्ड हुनुपर्छ। तर 6 महिनादेखि 1 वर्ष चाहिँ गाह्रो देखिन्छ। जुन संसारको अर्थतन्त्र भन्ने, नेपालको अर्थतन्त्र भन्ने र नेपाल र संसारको कुरा प्री कोभिडभन्दा पहिला र कोभिड पछिको केही न केही चेन्ज त आउँछ। धेरै कुरामा चेन्ज आउँछ। तपाईँ हाम्रो को हेबिट्समा, कन्जम्सनमा, अर्थतन्त्रमा लगायत चेन्ज त आउनै हो। अब त्यसमध्येमा भोलि त्यो उदाहरणको लागि ई कमर्स बढी चल्ने हो कि ई पेमेन्ट बढी चल्ने हो कि धेरै कुराहरूमा जुन एउटा क्रमकै चल्थ्यो 2, 4, 5, 10 वर्ष लाग्थ्यो त्यो अलिक चाँडै हुन्छ। फर्स्ट अफ अल त मलाई लाग्छ धेरै टेक्नोलोजीको जुन युज भएको कुरा त्यो छिटो आउँछ भनेर देखिन्छ। नर्मल व्यवसायमा, नर्मल उद्योगमा पनि टेक्नोलोजीको रोल चाहिँ बढ्दै जान्छ भनेर हाम्रो सोचाइ हो। त्यो एउटा वर्ल्ड वाइडै इस्यु हो होइन। अर्को अब कोभिड रिलेटेड अलिकति सर्ट टर्ममा चाहिँ सेनिटेसन, हाइजिनको कुराहरू बढी देखिन्छ। उदाहरणको लागि तपाईँले बाहिर खाना खानुहुन्थ्यो नि, त्यो पनि ठुलै कुरा हो होइन। बाहिर तपाईँको मोमो खाने, यो हाम्रो धेरै कुराहरू खान्थ्यो, त्यो चाहिँ घट्दै जान्छ। अब घरमा बसेर मान्छेले बढी खान्छ। अब त्यो चाउचाउ होला, बिस्कुट होला, उद्यमीको लागि त्यस्तै कुरा चाहिँ मिडियम टर्ममा देखिन्छ। अनि त्यो अब धेरै चल्यो भने त्यो बानी नै परिहाल्छ। तपाईँ हाम्रो बानी नै अब अनलाइन जाने भइसक्यो, यो हेर्नु भनिसक्यो भने अब उदाहरणको लागि हिजोसम्म हाम्रो कुनै सप्लायरलाई भेटघाट गर्ने थियो भने कि हामी जान्थ्यौँ कि ऊ आउँथ्यो। अब यो 2-3 महिनादेखि हामी जुम युज गरिरहेका छौँ। अब जुम गर्दा गर्दा अब यस्तो लाग्यो कि हिजोसम्म गएको नि यो किन गएको थियो भनेर जस्तो कुरा आयो कि अब त जुमैबाट हुन्छ। अब खोलेपछि पनि त्यो जुमैबाट हुन्छ। अब त्यसको इम्प्याक्ट चाहिँ हाम्रो टुरिज्ममा, होटलमा सबैमा आउनै भइहाल्यो। कोभिड नर्मलाइज भइदियो पनि जुन हिजो हाम्रो सप्लायर व्यापारी मिटिङहरूको लागि आउँथ्यो त्यो चाहिँ हामीले अब जुमबाट गरिन्छौँ अथवा अरू कुनै माध्यमबाट गरिन्छौँ। त्यो एउटा बेसिक चेन्जलाई हामीले एड्याप्ट गर्नुपर्छ जस्तो छ। अर्को कुरा मलाई लाग्छ नेपालको सन्दर्भमा उद्योग व्यवसायले जुन सरकारले पनि बारम्बार कुरा उठाएकै हो। जुन कृषिको कुरा गरौँ हामी, कृषि क्षेत्रको त्यसमा अलिक मिडियम वर्ग र ठुलो उद्योग व्यवसायको खासै त्यति उता चासो थिएन। अब हामी साथीभाइसँग कुरा गर्दाखेरि उतातिर धेरैजनाको चासो भयो। एउटा त त्यो फर्स्ट अफ अल बेसिक रिक्वायरमेन्ट भयो भनेपछि कोभिडको इस्युमा अरूमा पनि त्यो क्षेत्र चाहिँ कम प्रभावित हुने र नेपालको पनि एउटा कोर कम्पिटेन्सको एरिया भएको सन्दर्भमा मान्छेको उतातिर चासो बढ्दै जान्छ। सो हाम्रो सोच पनि हो र हाम्रो अलिकति हाम्रो डाइरेक्सन पनि के छ भने नेपाललाई सुहाउने गर्दै नेपालको कोर कम्पिटेन्स हेर्दाखेरि त्यो क्षेत्रमा अलिकति बढी फोकस गरौँ कि भनेर सोचाइ छ। हेर्नुहोस्, जसरी मैले भनेको केही त कोभिडले गर्दाखेरि चेन्ज त आउनै परिहाल्यो। पोस्ट कोभिडको दुनियाँ अर्को हुन्छ भने हिजोसम्म टाइपराइटर चल्थ्यो भने आज कम्प्युटर चल्छ। हिजोसम्म तपाईँको नर्मल फोन चल्थ्यो भने अहिले मोबाइल चल्छ होइन। तपाईँले चाहे नचाहेमा धेरै कुरामा आउँछ। अर्को कुरा मान्छेको आफ्नै सोच पनि चेन्ज हुन्छ। हिजोसम्म मैले फलामको फ्याक्ट्री लगाएँ अथवा हिजोसम्म मैले ट्रेडिङ मात्रै गरेँ, अब मैले उद्यमकोतिर जानु पर्यो भनेर सोच आउँछ। मलाई लाग्छ पक्कै नै हाम्रो सोच दुईवटा मेन डाइरेक्सनमा जान्छ। एउटा त नेपालमै बनाउने, नेपालमा खपत हुने कुरामा कमसेकम
फोकस चाहिँ नेपालतिरै बढी गर्ने भन्ने एउटा कुरा आउँछ होइन। धेरै कुराहरू जस्तो हामीले यहाँ बनाउन सकिन्छ, त्यो सरकारको पनि चाहना हो, सरकारको नीति पनि उतातिर गइरहेछ कि नेपालमै बनाउनुहोस् फर्स्ट अफ अल। सेकेन्डली जसरी मैले भनेको नेपालको कोर कम्पिटेन्सको क्षेत्र त्यो एग्रिकल्चर होला, हाइड्रो होला, केही टाइपको टुरिज्म पनि अल्टिमेटली रिभर्स भरेर आउँछ, अथवा तपाईँको नेपालमा चाहना जस्तो एडुकेसन हेल्थहरू पनि छ। मलाई लाग्छ हाम्रो उद्योग व्यवसायको धेरै सोच उतातिर चाहिँ जान्छ। ट्रेडिङ बन्द चाहिँ हुँदैन, तर मान्छेले के छ भने ट्रेडिङ लगायत उतातिर चाहिँ बढी सोच गर्छ भनेर हाम्रो सोचाइ पनि हो, र हाम्रो एउटा केही हदसम्म रेकमेन्डेसन पनि त्यही हो, हाम्रो साथीभाइहरूलाई मेम्बरहरूलाई पनि त्यही रेकमेन्डेसन हो। यसमा चाहिँ दुई पार्ट छ। एउटा त कोभिड पछिको खास गरी उद्योग परिसङ्घको कुरा गरौँ अथवा निजी क्षेत्रको सबै संस्थाहरूको कुरा गरौँ, हामीले सरकारले दिएको डकुमेन्टहरू त हामीले अब सर्वसम्मत पेशै गरेका छौँ। त्यसमा हाम्रो दुईवटा मुख्य सुझाव थियो सरकारलाई। जति आर्थिक सरकारले सहयोग गर्ने हो त्यो चाहिँ विभिन्न क्षेत्रलाई, त्यो चाहिँ जसलाई खाना पुगाउनु पर्ने, कसलाई केही सहायता पुगाउनु पर्ने, अथवा एकदम सानो सानो तथा मझौला कुनै व्यवसायलाई सहयोग गरिदिने भनेर हामीले लिखितमा दिए उनीहरूलाई सहयोग गर्नुहोस्। कुनै मिडियम र लार्ज सेक्टरलाई तपाईँले कुनै फाइनेन्सियल हेल्प नगर्नुहोस् भन्ने हाम्रो सोचाइ हो। हामीले सुझाव दिएको भने यो तपाईँको मौद्रिक नीति मार्फत ब्याज घटाइदिने, समय तिर्ने बढाइदिने भनेर त्यसबाट सरकारले डाइरेक्ट फाइनेन्सियल इम्प्याक्ट आउँदैन होइन। फर्स्ट अफ अल त हामीले पनि त्यो सरकारको एउटा क्षमता बुझेर नै उदाहरण दिएको हो। अर्को कुरा जुन यो प्रफिटलाई प्राइभेटाइज गर्ने, लसलाई सोसलाइज गर्ने जुन हजुरले कुरा बनाएको नि, एउटा बेसिक कुरा हो। हामीले सबै हामीले बुझेको मान्छे हो, 100 वर्ष 200 वर्षको इतिहास हेर्नुहोस्, क्यापिटलिजम मात्रै काम गर्छ भनेर यो कुरा देखाइसक्यो। त्यो चाइनाको कुरा गर्नुहोस्, रसियाको कुरा गर्नुहोस्, इस्टर्न युरोपको कुरा गर्नुहोस्, हिजोको कम्युनिजम फेल भइसक्यो भनेर त्यसमा कुनै दुई मत छैन होइन। अनि त्यसमध्येमा पनि अब युरोप अमेरिका भनेपछि अलिकति क्यापिटलिस्टमा एडभान्स्ड कन्ट्रीहरू छन्, दुनियाँले सबैले उतातिर नै फलो गर्दैछन् होइन। त्यसमा क्यापिटलिजममा तपाईँले अमेरिकामा हेऱ्यो भने फर्स्ट अफ अल मान्छेले जब ले अफ गर्छ, कम्पनी यो गर्छ। हाम्रो सोचाइ के हो भने ट्याक्स जति हो ट्याक्सलाई तिर्ने, त्यो काम सरकारले गर्ने। निजी क्षेत्रले त ट्याक्स प्रफिटमुखी हुनैपर्छ, नभने निजी क्षेत्रको आफ्नो धर्मै हुँदैन। निजी क्षेत्रले पनि प्रफिटमुखी भइदियो भने इकोनोमी नै एफिसियन्ट हुँदैन। प्रतिस्पर्धा हुनु पऱ्यो, ओपन कम्पिटिसन हुनु पऱ्यो, गभर्नेन्स राम्रो हुनु पऱ्यो, अलिकति भनौँ नि कानुनको दायराहरू सब भित्र बस्नु पऱ्यो, त्यसमा कुनै दुई मत छैन। त्यो सबै भित्र बसेर त निजी क्षेत्रले त कमाउनु पऱ्यो। तेस्रो कुरा, अहिलेको हाल अवस्थामा तपाईँले हेऱ्यो भने हामीले किन सर्वे गर्छौँ नि त, हामीले 400-500 जनालाई सिएनआईले आफ्नो मेम्बरलाई अथवालाई सर्वे गर्छौँ। 50% जतिले चाहिँ हामी सर्भाइभै गर्दिनँ भनेर भनिसक्यो होइन। अब त्यो 50% भने ठुलो भयो। अब त्यस्तो मान्छेलाई सर्भाइभै गर्दिनँ अनि तैँले दायित्व पुरा गरिनस्, नफामुखी होस् भनेर भन्नु सक्दैन। अनि जुन सरकारको पनि एउटा के सोचाइ थियो र धेरैको सोचाइ के थियो भने 3 महिनामा यति समस्या आयो, 10 20 वर्षदेखि काम आएको गर्दै आएको उद्योग व्यवसायलाई 3-4 महिनामा यति समस्या कसरी आउन सकिन्छ। अनि तपाईँले त एउटा सानो गुगल गर्नुहोस् भने कम्पनीज विच हेभ गन ब्याङ्क्रप्ट इन कोभिड भन्ने, थाई एयरवेज, जेसी पेनी लगायत 20वटा ठुलो कम्पनीहरू ब्याङ्क्रप्ट भयो 3 महिनामै। अनि उद्योग व्यवसायमा कहिले कहिले 3 महिनाको पनि ठुलो क्षति आउँछ र आगामी पनि त हेर्नु पऱ्यो नि त। आज मात्रै 3 महिनामा भोलिदेखि त सबै नर्मल त हुँदैन। अनि उद्योग व्यवसाय कति मार्कामा छ तपाईँले विश्वभरिमा हेर्नुहोस्, र दुनियाँको कति कन्ट्रीले कति सहयोग गरेको छ निजी क्षेत्रलाई अथवा प्राइभेट सेक्टरलाई अथवा अर्थतन्त्रलाई, त्यो पनि त सबै तथ्याङ्क छ। अब हिजो जस्तो त अवस्था छैन, अहिले त हामीले गुगल गऱ्यो भने सबै कुरा थाहा हुन्छ। दैनिक अब युरोप हेर्नुहोस्, युके हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, डेली नयाँ प्याकेज आइरहेछ त्यहाँ होइन, झन् अर्थतन्त्रलाई चलायमान गर्नको लागि। बेसिकली ड्रिभन बाई दि गभर्मेन्ट। त्यहाँ कुनै निजी क्षेत्रले चढेर त पैसा दिया होइन, सरकारले नै दिया हो। तर त्यसको सरकारले तिरेको खर्च कहाँबाट उठ्छ? सरकारको स्रोत कहाँ हो? सरकारको स्रोत हो कर तिर्ने भने हाम्रो अगाडि नै छ। करको अहिले नम्बर 1 स्रोत हो इन्कम ट्याक्स, नम्बर 2 भ्याट, इन्कम ट्याक्स र कस्टम्स होइन। अब इन्कम ट्याक्स तिर्ने भने आखिर निजी क्षेत्रले नै हो। आज सरकारले खर्च गर्छ भने भोलि हामीले मिलेर तिर्ने हो सरकारलाई। सरकारको कुनै अरू कुनै स्रोत छैन। सबै नेपाली जनतामा त्यसमा निजी क्षेत्र पनि संलग्न छ। मैले आज कर 100 रुपियाँ तिरेको छ भने 120 रुपियाँ तिर्छौँ। आज मैले केही सरकारले आज इन्भेस्ट गर्यो भने कन्ट्रीमा, भोलि हामी तपाईँले मिलेर तिर्नुपर्छ। त्यो कुनै बाहिरबाट आएको र सरकार हामी भनौँ विभिन्न होइन नि त। सरकारको पनि क्षेत्र पनि हामीले स्रोत दिने हो, अर्थतन्त्रबाट नै सरकारको पनि त्यो रिजल्ट बढ्छ। यस नेपालको इतिहासमा तपाईँले हेऱ्यो भने विगतको 20-25 वर्षमा हामीले 3-4 ठुलो झड्का आइसक्यो होइन। कहिले तपाईँको भनौँ नि यो द्वन्द्वकालको समय थियो, कहिले अर्को कुरा थियो, त्यसपछि भूकम्प आयो, अरू 3-4वटा हामीसँग ठुलो आइदियो। तपाईँले हेऱ्यो भने प्राइमेरी नेपालमा निजी क्षेत्रको कुरा गऱ्यो भने हाम्रो रेजिलियन्स एकदमै स्ट्रङ थियो। भूकम्पपछि पनि अरू समय पनि निजी क्षेत्रलाई यत्रो गाह्रो समयमा पनि कसरी सकेर निजी क्षेत्रले सर्भाइभ पनि गरेको छ, ग्रो पनि गरेको छ, तपाईँको इम्प्लोइमेन्ट पनि बढाएको छ, सरकारलाई रेभेन्यू पनि बढाएको छ। आज हाम्रो एभरेज आर्थिक ग्रोथ चाहिँ 6-7% हुने, राजस्व चाहिँ करिब 20-25-30% बढ्दै गएको छ होइन। त्यो हामीसँग तथ्याङ्कै छ। आखिर सबै त निजी क्षेत्रले रेजिलियन्ट भएर नै गरे हो। तर यो कोभिडको इस्युमा
तपाईँले हेऱ्यो भने यो विश्वभरिमा कसैले मैले आजै पढ्दै थिएँ युकेमा 300 वर्षको इतिहासमा सबभन्दा ठुलो डेफिसिट हुनेवाला समस्या आइसक्यो होइन। अब यस्तो अवस्थामा जब दुनियाँ ध्वस्त भइसक्यो भने तपाईँले भोलि टुरिज्मको एउटा उदाहरण लियो होइन, होटल खोलेर बसेको छ मान्छे आउँदैन, त्यसलाई तपाईँले अलिकति रेजिलियन्स हुनु पऱ्यो, तपाईँको क्षति हुनु भने कसरी भन्ने? आखिरमा होटल टुरिस्टै आउँदैन भने के गर्ने? टुरिस्ट फेरि आज मात्रै होइन 3 महिना आउँदैन कि 6 महिना आउँदैन कि 1 वर्ष आउँदैन भनेर थाहा भएन। टुरिज्मसँग रिलेटेड धेरै कुराहरू हुन्छन्। त्यसै गर्दाखेरि तपाईँले कुनै पार्टी प्यालेस खोल्नु भएको छ भने अब पार्टी नै गर्दैन मान्छेले भनेपछि मेरो आफ्नो रेजिलियन्स त हुँदैन नि त। मेरो आफ्नो क्षमता त म राम्रो प्रडक्सन गर्छौँ, एफिसियन्ट हुन्छौँ, माल बेच्छौँ भनेर हुन्छ। अब जब यो सिस्टमिक सिफ्ट भइदिएपछि त त्यो क्षेत्रले केही गर्नु सकिँदैन। दुनियाँभरको एयरलाइन्स अलमोस्ट ब्याङ्क्रप्सीमा गइसक्यो, दुनियाँभरको रिटेल स्टोर अलमोस्ट ब्याङ्क्रप्सीमा गइसक्यो। कुनै अवस्था समय थियो 10-15 वर्ष अगाडि सबै अटो कम्पनी नै प्रब्लममा थियो। त्यो त्यस्तो सिस्टमिक इस्युमा त सरकारले अथवा अर्थतन्त्रले बुझेर नगर्यो भने त्यो डिफल्टमै जान्छ, त्यसको कुनै उपाय नै छैन। हेर्नु, सरकारको सक्रिय भूमिकालाई अलिकति हामी अझै स्पष्टीकरण गर्नु। त्यो हिजो पनि चाहिन्थ्यो, भोलि पनि चाहिन्छ होइन। सरकार त चाहिन्छ, सबै ठाउँमा छ, वाचडग चाहिँ हुनु पऱ्यो। तर सरकारको भूमिका मेनली हेर्ने भने कि ओपन कम्पिटिसन हुनु पऱ्यो, राम्रो इन्भाइरोमेन्ट हुनु पऱ्यो, कसैले भनौँ नि ब्ल्याक मार्केटिङ गर्नु भएन, त्यसमा कुनै दुई मात्रै छैन, अलिकति प्रतिस्पर्धा हुनु पऱ्यो, उपभोक्ताको पनि संरक्षण सरकारले गर्नु पऱ्यो होइन, त्यसमा कुनै भएन। भोलि तर उदाहरणको लागि अब ब्याजकै कुरा गरौँ भने तपाईँले अब नेपाल मात्रै कुरा नगरौँ, दुनियाँमा जब समस्या आउँछ अर्थतन्त्रलाई ब्याज घटाउने काम सरकारले नै गर्छ नि। त्यो राष्ट्र ब्याङ्कको, सेन्ट्रल ब्याङ्कको एउटा बेसिक रिक्वायरमेन्ट चाहिँ और बेसिक रोल चाहिँ मेन्टेनिङ इन्ट्रेस्ट रेट। कुनै बेला बढाइ पनि दिन्छ, तपाईँको एकदमै ओभर हिट भयो भने बढाइदिने हो, अलिकति स्लो डाउन भने घटाइदिने हो। तपाईँले 2008 को क्राइसिस लिनु, अहिलेको क्राइसिस लिनु, वर्ल्डमा मोरलेस जिरो भइसक्यो, तपाईँको वेस्टर्नतिरमा जिरो रेट भइसक्यो। त्यो काम त सरकारले नै गर्ने हो, त्यो कामै सरकारको हो। त्यतातिर चाहिँ हामी सकारात्मक पनि छौँ र सरकारले हामी बारम्बार भने पनि छौँ, सरकारले त्यो अलिकति लिडरसिप रोल खेलिदिनु पऱ्यो। तर अर्कोतिर जहाँ सरकारको अब आएर रिक्वायरमेन्ट छैन भने भोलि हिजो हाम्रो सिमेन्टी पनि सरकारले बनाउँथ्यो, एयरलाइन पनि सरकारले चलाउँथ्यो, ब्याङ्क पनि सरकारले चलाउँथ्यो, एयरलाइन्स पनि सरकारले चलाउँथ्यो, टेलिकम पनि चलाउँथ्यो। तब हामी सबैले भोग्याकै हो। त्यस्तो अवस्थाबाट सरकार निस्किनु पऱ्यो। बाहिरतिर तपाईँले हेर्दाखेरि अब इन्डियाको कुरा गरौँ, सबै एयरपोर्ट पनि प्राइभेटाइज भइसक्यो हो। धेरै कुराहरू जुन हामीले हिजोसम्म सरकारको दायित्व हेर्थ्यो त्यो प्राइभेटाइज भइसक्यो हो। दुनियाँमा एयरलाइन्स पनि मोरलेस प्राइभेट भइसक्यो हो। धेरै कुरामा अहिले पनि सरकारको रोल छ। हाम्रो सोचाइमा सरकारले बिस्तारै बिस्तारै त्यो एक्जिक्युसनरी र कम्पिटेटिभ रोलहरू बाहिर जाने, रेगुलेटरी रोल खेलिदिने उतातिर हो। नियमनको जहाँसम्म कुरा छ, जबसम्म सरकारको उद्देश्य क्लियर छ, व्यापारलाई पनि सजीकरण हुनु पऱ्यो, इज अफ डुइङ बिजनेस पनि एउटा सरकारको पनि एउटा इन्डेक्सै हो, त्यसमा पनि राम्रो हुनु पऱ्यो। अर्को तर्फबाट प्रतिस्पर्धा हुनु पऱ्यो, उपभोक्ता संरक्षण हुनु पऱ्यो। त्यसमा कुनै हाम्रो हिजो पनि हाम्रो कुनै त्यसमा अब्जेक्सन थिएन, भोलि पनि छैन। हेर्नुहोस्, परिसङ्घले जुन बजेटमा सुझाव दिएका थिए, बजेट आएपछि हामीले अलिकति क्रमकै आफ्नो सुझाव र बजेटमा आएको कुरालाई अलिकति कम्पेरिजन गर्दाखेरि कहिले कहिले बजेट भाषण सुन्दाखेरि एउटा इमिडिएट रियाक्सन हुन्छ, पछि यसरी कम्पेरिजन गर्दाखेरि त्यो त तथ्याङ्कले देखाउने हो। हामीले सुझाव पनि लिखितमा दिएका थिएँ। हामीले पाएको करिब 80-90%, अब ठ्याक्कै त भनौँ मोरलेस हामीले मागेको कुरा धेरै कुरा बजेटमा एड्रेस भयो। मेनली म्याक्रो कुराहरू, त्यो एग्रिकल्चरको कुरा होला, तपाईँको जब क्रिएसनको कुरा हुनसक्छ, तपाईँको ल्यान्ड ब्याङ्कको कुरा आयो, अति इत्यादि। हामीले धेरै कुरा माग्दाखेरि सरकारले मलाई लाग्छ जेनरली डाइरेक्सनली सेनाले दिएको सुझावलाई धेरै हदसम्म, अब हामीले दिएको सुझाव पनि सरकारको सोचबाट मिल्यो कि सरकारले हाम्रो सुझाव लिएर त्यो गर्यो, त्यो आफ्नै ठाउँमा होला। तर हामीले मागेको कुरा पुरा भएको छ, हाम्रो माग चाहिँ पुरा भएको छ। तर अहिलेको कोभिडको जुन जल्दो बल्दो कुरा छ फर सर्भाइभल अफ द प्राइभेट सेक्टर, त्यो हाम्रो अघिदेखि फ्रम डे वान तपाईँको भनौँ नि यो कोभिडको इस्यु सुरु हुनु बित्तिकै त्यो मौद्रिक नीतिबाट नि एड्रेस हुन्छ भनेर हाम्रो आफ्नै सुझाव थियो। त्यो मेनली हामीले हेर्दाखेरि 3टा बकेट छ। ब्याज घटाइदिनु पऱ्यो अलिक लङ टर्मको लागि, 3 वर्ष 5 वर्षलाई। नम्बर 2 रिस्ट्रक्चरिङ, मैले लिएको लोनलाई ब्याङ्कको आफ्नै रुजाइमा ब्याङ्कले आफ्नो अङ्कलन गरेर यो लोन 2 वर्ष बढाइदिने कि 5 वर्ष बढाइदिने कि 20 वर्ष बढाइदिने, त्यो ब्याङ्कलाई अलिकति खोक्लो पारिदिनु पऱ्यो भन्ने हाम्रो सोचाइ हो। त्यसमा ब्याङ्कलाई पनि नोक्सान हुँदैन र बरोबर पनि बच्छ। मैले आज लस बढ्ने क्षमता छैन भने ब्याङ्कले आफ्नो हिसाबले रिस्ट्रक्चरिङ गरिदिने। तेस्रो कुरा रिफाइनेन्सको कुरा होइन, रिफाइनेन्सले पनि बजेटले बाटो चाहिँ खोलिदिएको छ, कार्यान्वयन चाहिँ राष्ट्र ब्याङ्कले गर्नु पऱ्यो। त्यो रिफाइनेन्सको पनि हामीले सुझाव दिएका छौँ। हाम्रो आफ्नो सोचाइमा यो मौद्रिक नीति मार्फत
यो रिस्ट्रक्चरिङ त्यो पनि अलिकति दीर्घकालीनको लागि 3 वर्ष 5 वर्ष 8 वर्षलाई गरिदिने र ब्याज घटाउनको लागि अलिकति कङ्क्रिट एउटा फ्रेमवर्क, अब त्यो CCD मार्फत हुन्छ, रिपो मार्फत हुन्छ, यो राष्ट्र ब्याङ्कसँग धेरै टुलहरू छन्, त्यो मार्फत गरिदियो एकदम अनिवार्य छ। किनकि त्यो नगर्यो भने आज त तपाईँले केही नगर्नुहोस्, तपाईँले भोलिदेखि यो असाढ मसानो पैसा उठाएर हेर्नुहोस्, त्यो त हामीलाई तथ्याङ्क आइहाल्छ। 50% इकोनोमी डिफल्टमा गइहाल्छ। अब 50% मान्छेलाई ब्ल्याकलिस्ट पनि गर्नु मिलेन, 50%लाई हामीले अक्सन पनि गर्नु मिलेन, त्यो कुरा पनि हुँदैन। त्यो नगरिकन सफ्ट ल्यान्डिङ गर्ने एकदम जरुरी छ। अनि यो मोनेटरी पोलिसीले हाम्रो निजी क्षेत्रको अलिकति सर्भाइभलको लागि मोस्ट इम्पोर्टेन्ट मोनेटरी पोलिसी हो। हामीले गभर्नर साहब लगायतलाई राष्ट्र ब्याङ्कको सबै अधिकारीलाई भेटेर 2-3 चोटि आफ्नो कुरा राखिसकेका हौँ। हामीले कुरा गर्दाखेरि एकदम सकारात्मक हुनुहुन्छ, उहाँले आफै बुझिसक्नु भएको छ। अनि उहाँको भनाइ बारम्बार भएको छ कि तपाईँले सोचेको चाहेको र अर्थतन्त्रले रिक्वायरमेन्ट भएको भन्दा केही न केही हामी बढी नै गर्नेवाला छौँ भनेर उहाँले हामीलाई आश्वासन दिएको छ। ब्याज दर घटाउँदाखेरि 2 टाइपको ब्याज दर घटिन्छ होइन। फर्स्ट अफ अल त इकोनोमीमा ब्याजै घट्यो भने तपाईँको अहिले नेपालमा प्रणाली चाहिँ बेस प्लसमा गइसक्यो। तपाईँ बेसै घट्यो भने सबैको ब्याज दर डेफिनेटली घट्छ। अहिले तपाईँले हेऱ्यो भने मैले अस्ति कुनै ब्याङ्कको 8.25%मा होम लोन पनि एड देखाएको थियो होइन, भनेपछि हिजोको 11% 8मा आइसक्यो। ब्याजको रेट घट्यो भने त्यो सबैलाई टोटल बरोवरलाई फाइदा हुने भयो। हाम्रो नेपालको फ्रेमवर्क पनि त्यो हो, हिजो पनि त्यो थियो, आज पनि हो। भनेपछि भोलि 3% ब्याज घट्यो भने सबैले 2%, 3%, 4% पाउँछ, त्यसमा कुनै दुई मात्रै छैन। हाम्रो एकतर्फ भनाइ के छ, 5% घटाइदिने वातावरण राष्ट्र ब्याङ्कले बनाइदिनु पर्यो। त्यसमा 5%मा करिब 2% भइ पनि सकेको छ त्यो डिपोजिट रेट घटाएर भनेर। करिब हाम्रो नेपालको फर्मल सेक्टरमा 15 लाख बरोवर छ। त्यो नेपाल ब्याङ्कर्स एसोसिएसनको अस्ति डेटामै देखाउँछ होइन। 15 लाख बरोवरमा अब 15 लाख बरोवरलाई भोलि ब्याज घट्यो भने कतिजनालाई फरक पर्छ भन्ने कुरा आयो। अब 15 लाख बरोवरमा कि उद्योग व्यवसाय छ कि इन्डिभिजुअल छ, कसैले होम लोन कार लोन लिएको छ कि कहिले मैले आफ्नो उद्योग व्यवसायले मैले लोन लिएको छु। उद्योग व्यवसाय लोन लिएको खण्डमा उसले 10 जना 5 जना 15 जना 20 जना 100 जना 200 जना 500 जना पनि इम्प्लोय गरेको छ। भनेपछि एउटा उद्योग व्यवसाय पछाडि 10 जना 20 जनाको केही न केही इम्प्लोयमेन्ट अथवा केही न केही अर्थतन्त्र जोडिएको छ भने हामीले देखिन्छौँ। इन्डिभिजुअलको हकमा कुनै पनि इन्डिभिजुअल नर्मल एउटा फ्यामिलीमा बस्छ होइन, उसको कि बच्चाहरू हुन्छ, वाइफ हुन्छ, पेरेन्ट्स हुन्छ अथवा जे हुन्छ, 4 जना 5 जनाको एउटा फ्यामिली युनिट हुन्छ। भनेपछि 15 लाख बरोवरलाई तपाईँले केही राहत दिनुभयो भने त्यसको इफेक्ट 1 करोड 1.5 करोड 2 करोड जनतासम्म पुग्छ। त्यसमा पनि कुनै उसमा इस्यु भएन। अब अर्को कुरा आयो कि तपाईँले भनेको जस्तै डिपोजिटरको पनि कुरा सोच्नु पऱ्यो। आखिर उनीहरूले पनि त पैसा राखेको छ, त्यही पैसाबाट धेरैले आफ्नो खर्च पनि चलाउँछ। त्यो सन्दर्भमा पनि हामीले के भनेको छ भने यो जिरो सम गेम होइन, डिपोजिटर मार्फत लिएर मात्रै घटाइदिने मार्फत होइन। सरकारसँग धेरै टुल छ, रिपो, रिफाइनेन्स, तपाईँको यो CCD, CRR अरू अति इत्यादि, त्यो युज गरेर पनि केही हदसम्म ब्यालेन्स गर्न सकिन्छ। अर्को कुरा डिपोजिटरको सिक्योरिटीको लागि त्यो इन्स्टिट्युसन पनि बलियो हुनु पऱ्यो। हिजोको हाम्रो ओरिएन्टल कोअपरेटिभ लगायत अरू छन् यो कोअपरेटिभहरूमा समस्या आएकोमा भोलि यो इन्स्टिट्युसन नै विक भइदियो भने, अहिलेको पनि सहकारीमा हजुरले बुझ्नुभयो भने धेरै सहकारीमा अलिकति च्यालेन्ज आएको छ। त्यो इन्स्टिट्युसन विक भइदियो भने डिपोजिटरलाई त आफ्नो मूल पैसाको सुरक्षा फर्स्ट हो नि त। यो घटाइदियो भने सबै हामी बाँचिन्छौँ भनेर हाम्रो एउटा सोच हो। अब जहाँसम्म स्टार्टअप अलिकति सानो मध्यमको त्यही भनाइको लागि हाम्रो भनाइ छ कि फर्स्ट अफ अल रेटै घटाइदिनु सबैलाई फाइदा हुन्छ। तर रिफाइनेन्सको हकमा राष्ट्र ब्याङ्कले दिएको सुझाव र हामीले पनि दिएको सुझावमा यो छ कि यो पालि अब अहिले अगाडि कुरा गर्दाखेरि यो छित्राएर दिउँ, हरेक ब्रान्चमा पनि 10 जनालाई दिने हो, म्याक्सिमम 10 करोड 20 करोडको केही सुझाव पनि आएको छ। अनि हामीले राष्ट्र ब्याङ्कलाई एक थप सुझाव के दिएका छौँ भने इन्डियामा अमेरिकामा ठाउँ फर स्मल एन्ड मिडियम एन्टरप्राइजमा माइक्रो स्मल र मिडियमको हकमा सरकार धेरैचोटि ग्यारेन्टी बस्दिन्छ। हजुरले लोन लिनुभयो भने त्यस लोनको 25% कि 30% जुन थप लोन दिने हो त्यसको ग्यारेन्टी मात्रै सरकार बस्दिनु, पैसा सरकार दिनु होइन। अनि ग्यारेन्टी दिनेको हकमा सरकारको करिब 10% कस्ट आउँछ। भनेपछि करिब 1 खरबको ग्यारेन्टी दियो भने त्यसको अलमोस्ट 10% मात्रै सरकारलाई कस्ट आउँछ। भनेपछि 10 टाइम्स सरकारको फन्डको युटिलाइजेसन भयो नि त। यो वर्ल्ड वाइड मोडल हो। सरकारले हरेकचोटि पैसा दिँदैन, बरु भएको इन्स्टिट्युसनलाई तिमी लोन देऊ, तिम्रो डुब्यो भने बरु म पैसा तिर्दिन्छौँ। अनि कुनै पनि पुलको हेर्दाखेरि 10% डुब्छ भनेर हामीले सरकारले 2टा सुझाव दिएको छ। रिफाइनेन्सलाई अलिकति चलायमान गरिदिनु पर्यो, ब्याज सबैको लागि घटाइदिनु पर्यो। ब्याज त मलाई घट्दैन, त्यो सबैको लागि घट्छ, बेस कस्ट घट्ने हो। र स्मल माइक्रो र मिडियम स्केल इन्टरप्राइजको लागि थप वर्किङ क्यापिटल अथवा थप लोनको लागि सरकारले केही मेकानिजम बनाएर केही ग्यारेन्टी मेकानिजम बनाइदिनु पर्यो। हेर्नुहोस्, यो पक्कै अवसर हो हामीलाई। आई थिङ्क यो अवसरलाई हामीले खेर जानु दिनु हुँदैन। यो कोभिडमा जति च्यालेन्ज आयो, हरेक चुनौतीमा अवसर हुन्छ भनेपछि यो हाम्रो अर्थतन्त्रलाई केही हदले रिओरिएन्ट गर्नुको लागि पक्कै अवसर हो।
हामीले अब कृषिको बारम्बार कुरा आएको छ। अब कृषिमा आत्मनिर्भर हुने ठाउँमा भोलि आज हामी यति आयात गर्ने ठाउँ पुगिसकेका छौँ। यो भोलि यसलाई रिभर्स गरेर सेल्फ रिलायन्ट भएर झन् एक्सपोर्ट हुने हामीलाई एउटा ठुलो अवसर छ। त्यसको लागि सरकारले एउटा रणनीति चाहिँ बनाउनै पर्यो। आखिर भनेर मात्र त पुग्दैन। अब हामीले सरकारले बारम्बार सुझाव दिएका छौँ भने 10 लाख 15 लाख 20 लाखमा स्मल स्केल एग्रो प्रोसेसिङ युनिटहरू लाग्छ। तपाईँले आलु चिप्सको कुरा गर्नुहोस्, टमेटो केचपको कुरा गर्नुहोस्, त्यसमा स्मल उद्यमशीलता पनि आउँछ। धेरै हाम्रो भाइ बहिनीहरू बाहिरबाट फर्की पनि राखेका छ, उनीहरूलाई पनि एउटा केही न केही एन्टरप्रेन्योरसिपको मौका पनि पाउँछ। त्यसको लागि उदाहरणको लागि इन्डस्ट्रियल फेयर गर्नुपर्छ कि हरेक प्रोभिन्समा गएर, त्यसको लागि फाइनेन्सिङको मेकानिजम बनाइदिनु पऱ्यो कि सरकारले। अर्कोतर्फ सरकारले जसरी भूमि ब्याङ्कको कुरा गर्यो, किसान क्रेडिट कार्डको कुरा गरे, ल्यान्ड पुलिङको कुरा आयो, यो रणनीति सरकारले एउटा बनाएर अब त्यो कृषि एउटा सेक्टर भयो, गार्मेन्ट्स अर्को क्षेत्र होला, अरू पनि थर्ड अर्को क्षेत्र होला भनौँ नि, यो आयुर्वेदिक होला अथवा फार्मेसी होला, हरेक क्षेत्रमा सरकारले 4वटा 5वटा क्षेत्र छानेर हाम्रो इकोनोमीलाई कतातिर ओरिएन्ट गर्ने हो त्यो सरकारले हेरिदिनु पर्यो। अलिकति गाइडेन्स भरौँ, हामीले पनि सुझाव दिएको पनि छौँ र सरकारसँग सहकार्य गरेर सरकारको काम फ्रेमवर्क बनाइदिने मात्रै हो, अरू काम त निजी क्षेत्रले गरिहाल्छ। यो अवसर हामीले जानु दिनुहुन्न, किनकि अहिले सबैलाई चाहना हो कि अलिक राम्रो काममा लागौँ भनेर एउटा सोच पनि हो र हाम्रो रिक्वायरमेन्ट पनि हो। त्यो सरकारले अलिकति गाइड गरिदियो भने मलाई लाग्छ पक्कै हामी उतातिर हिँड्छौँ र यो 1-2 वर्षको पीडा छ, तर त्यसपछि हामी झन् बलियो भएर बाहिर निस्किन्छौँ भनेर हाम्रो सोच हो।